शिक्षा नै जीवन हो, शिक्षालाई गरौँ सम्मान। शिक्षा हो महान, शिक्षा नै हो भगवान। शिक्षा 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 नभएको मानव हुन्छ पशु समान। व्यर्थ छ उसको जीवन जो गर्छ शिक्षालाई अपमान, जो गर्छ शिक्षाको अपमान। शिक्षा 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 शिक्षा। नहीं के गर्छ तिमीले? विवाह नहीं नहीं। विवाह विवाह अब के हुन्छ सञ्जय? यार रवि के गरेन। मलाई समझमा आइरहेको छैन यार। मेरो विचारमा विवाहलाई माथिबाट उतारौँ। हाँ यार। हामी यो लासलाई के गर्ने यार? अस्पताल लग्नु पर्छ, बाँचिहाल्छ कि? हामी यसमा फस्न पनि सक्छौँ सञ्जय। दिमाग लगाउनु पर्छ। के भयो रवि? सञ्जय अलि पर्ख, अहिले दिउँसो छ, अलि अँध्यारो हुन देऊ अनि यो लासलाई लगेर झाडीमा फालिदिन्छौँ। गुड आइडिया, यस्तै गर्नुपर्छ हामीले। ल अब अँध्यारो भयो, हिँड हिँड। नहीं के भयो रवि? उहेर विजय विजय नहीं विजय, यो के भयो विजय? बोल न विजय, के भयो तिमीलाई? सञ्जय विजय अब बोल्नवाला छैन यार। रवि विभा पनि मर्यो, विजय पनि मर्यो, अब के हुन्छ हामीलाई? सञ्जय मलाई धेरै डर लागिरहेछ यार। भाग रवि, नत्र हामी पनि मर्छौँ। हाँ यार, भाग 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 भाग। कसरी भएछ हत्या? शरीरमा त कुनै चिन पनि छैन। सर, कुनै हतियार पनि प्रहार गरेका छैन। न कतै ठक्कर हानेको देखिन्छ सर। म पनि कन्फ्युज भए साथी हो। आखिर यो घटना कसरी भएछ थाहा लगाउनु पर्यो। इन्स्पेक्टर साहेब, म पत्रकार पुष्पद राई चमन। म इन्स्पेक्टर सुभाष। विवाह मेरी छोरी, विवाह विवाह मेरी छोरी। नहीं विजय के भो मेरी छोरी, तलाई के भो, कसरी मरी? मेरो बाबु विजय के भयो, कसरी मर्यो यो? मैले तिम्रो लागि के गरेका छैन बाबु। के तपाईँ मृतकको बुवा? हजुर इन्स्पेक्टर साहेब, म विजयको बुबा। सर सर म विवाहको बुवा। मेरी छोरी कसरी मरी सर? सर मेरी प्यारी छोरी कसरी मरी? म त छोरीलाई पढ्न पठाए थिए, तर मेरी छोरी कसरी मरी सर? कसरी मरी मेरी छोरी? मेरो मनमा पनि एउटै आशा थियो सर, मेरो छोरो पढे लेखेर ठुलो मान्छे बन्छ, केही गर्छ, तर मेरो छोरो यो दुनियाँबाट टाढा गए सर। अब तपाईँहरू नरुनुहोस्, तपाईँहरूको पीडा म बुझिरहेछु।
अहिले दुईटै मृत शरीरलाई अस्पताल लग्नुपर्छ पोस्टमार्टमको लागि। अनि मात्र थाहा हुन्छ कसरी मर्यो कसले मार्यो। के भयो यसलाई? मोटरसाइकल एक्सिडेन्टमा परेकी थिइन् सर। ल हे राम, ल भित्र ल्याऊ। के भयो यसलाई? बाइक एक्सिडेन्ट सर। ल छिटो अपरेसनको तयारी गर है। ओके सर। बाबु तिमीहरू त्यहीँ बस है। ओहो बेचारा प्रदीप त्यही मरेछ। मोटरसाइकल पनि त्यस्तै लरे होला। अहिलेसम्म कोही त्यहाँ पुगेछ कि पुगे छैन? होइन, प्रदीपको आमा बुबा र पुलिस प्रशासन पुगिसके होला। पत्रकारहरू पनि। हे भगवान, मैले भनेको थिएँ मोटरसाइकल नचलाऊ, तर तिमीले मेरो मानेनौ। हे भगवान, सर कसरी घट्यो यो घटना? यो किशोर अवस्थामा मोटरसाइकल चलाउँदा एक्सिडेन्ट हो। वास्तवमा हो सर। हाम्रो देशमा सानै उमेरमा विद्यार्थी युवाहरू तीव्र गतिमा गाडी चलाएर यस्तो आफ्नो कीमती अमूल्य ज्यान गुमाइरहेका छन्। यो के हो सर? यस्ता घटनाहरूलाई रोक्नुपर्छ सर। सरकार पनि यस्ता घटनाहरूलाई रोक्नको लागि प्रयास गरिरहेछ। सरकारको यो प्रयास कहिलेसम्म सफल हुन्छ सर? त्यो त म भन्न सक्दैन, तर यो घटनाको जड चाहिँ के हो भने थाहा लगाउनुपर्छ हामीले। हो सर, वास्तवमा राष्ट्रका कर्णधार मानिने हाम्रा देशका युवा विद्यार्थीहरू अनाहकमा आफ्ना ज्यान गुमाए। वास्तवमा धेरै ठुलो संकटको बादल छाइसकेछ हाम्रो राष्ट्रमाथि। बच्चाहरू हाम्रा देशका भविष्य छन्, तर बच्चामा फैलिएका हैजा भन्दा ठुलो रोगलाई निर्मूल पार्नै पर्छ हामीले। यहाँ उपस्थित प्रशासन, राजनीतिक दलका नेताहरू, डाक्टरहरू, पत्रकार साथीहरू, शिक्षक शिक्षिका लगायत किसान तथा अन्य क्षेत्रबाट आउनु भएका विद्यार्थी बच्चाहरूका अभिभावकहरू लगायत आम जनताहरूलाई पनि म सिडियो नमस्कार गर्दछु। अहिले पढ्ने लेख्ने र खेल्ने कुद्ने समय भएका लाखौं किशोर किशोरी युवा युवतीहरू के कारणले मरिरहेछन् भने कारणहरूलाई थाहा लगाएर बच्चाहरूको जीवन दान दिने हाम्रो प्रथम कर्तव्य बन्दछ। हामी आफ्नो कर्तव्यबाट नचुकौं। यस समस्याका निदानका लागि मलाई तपाईहरूको सल्लाह र सुझाव चाहिन्छ। सिडिओ साहब, म राजनीतिक दलबाट गणपतलाल। वास्तवमा बच्चाहरूमा धेरै समस्या फैलिएछन्। यस्ता समस्याहरूलाई पत्ता लगाएर रोक्नै पर्छ। सर नमस्कार, म गोपाल। म पनि एउटा युवा नेता हुँ। देशमा चेन्जिङ गर्न खोजिरहेको छु, तर आफ्नै बच्चाहरूलाई नेतृत्व गर्न सकिरहेका छैनौँ। यस्तो किन हो सर? सर, म शिक्षक सङ्घका अध्यक्ष नरेश। यहाँ उपस्थित सबै शिक्षक शिक्षिकाहरू हाम्रा साथी हुन्। हामीहरू मिलेर स्कुल तथा क्याम्पसहरूमा विद्यार्थीहरूलाई धेरै परिश्रम गरेर पढाउँछौँ, तर स्कुलभन्दा बाहिर गएपछि कुलतमा फसेर विद्यार्थीहरूको जिन्दगी बर्बाद भइरहेछ। कुलतमा फसेका विद्यार्थीहरूलाई जतिसुकै भन्दा पनि ज्ञान प्रदान गर्दा पनि हाम्रो कुरा मान्दैन सर। हो सर, हामीहरू पनि कहिलेकाहीँ यस्ता विद्यार्थीहरूबाट परेशान भइहाल्छौँ। आखिर कसरी निदान हुन्छ समस्याको? कसले थाहा लगाउँछ विद्यार्थीहरूको बिग्रिने कारणलाई? हामीलाई धेरै टेन्सन भइरहेछ सर। कसरी सुधार आउने हो समाजमा? हो, मेरो नजरमा एकजना हुनुहुन्छ जसले यस कारणलाई पत्ता लगाउन सक्नुहुन्छ। को छ त्यो डाक्टर साहब? तपाईँ छिटै त्यो व्यक्तिको नाम भन्नुहोस्। हामी पत्रकार संसारको कुनै कुनाबाट त्यस्तो व्यक्तिलाई खोजेर ल्याउन सक्छौँ। त्यो व्यक्ति हामीबाट धेरै टाढा छैन। मेरो विचारमा त्यो व्यक्ति अहिले पनि शिक्षा र स्वास्थ्यमा मानव कल्याणको लागि केही न केही रिसर्च गर्दै होला।
उहाँको सोच अलगै छ। उहाँ साइकोलोजी विषयमा पिएचडी गर्नुभएको छ। उहाँको नाम चाहिँ डाक्टर केपी वीरेन्द्र हो। उहाँ धेरै इन्टेलिजेन्ट हुनुहुन्छ। जब छाइन्छ अन्ध्यारो तब उदाउँछ प्रकाश। मानवता समाज राष्ट्रको हुन्छ सत्य विकास। किन छाएछ हैजा उज्रिँदै अनेकौँ घर। थाहा लाउने मार्ग दर्शाउने आइपुगे वीरेन्द्र, आइपुगे वीरेन्द्र। नगुमायो व्यर्थमा जीवन, नगुमायो व्यर्थमा जीवन। शिक्षित बनौ महान, शिक्षा नै जीवन हो। शिक्षालाई गरौ समान। शिक्षा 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 शिक्षा। जीवनको वास्तविक लक्ष्य के हो भन्ने उहाँसँग नै सिक्नुपर्छ। शिक्षा नै जर हो सबै ज्ञानको। शिक्षाबाट सिक्छौँ हामी दुनियाँको सबै ज्ञान। शिक्षालाई गरौ सम्मान जगतमा। शिक्षा हो महान, शिक्षा नै हो भगवान। हामीहरूलाई विश्वास भइरहेछ सर, अब हुन्छ समस्याको निदान। स्वास्थ्य हो हाम्रो मूलधन, चरित्र जीवनका फल। स्वास्थ्य हो हाम्रो मूलधन, चरित्र जीवनका फल। संसारमा जन्म लिने केही उद्देश्य छ हाम्रो। नैतिकता, व्यवहारिकता र इमानदारिताले गरौ कर्म। नवनिर्माण हुन्छ समाज राष्ट्रको जब शिक्षा, स्वास्थ्य र व्यवहारमा आउँछ सुधार। संकल्प, परिवर्तन र कर्मले मात्र ल्याउन सक्छ कोही आफ्नो जीवन र राष्ट्रमा खुसीको बहार। नमन छ कोटि कोटि मेरो आफ्नो जन्मभूमि प्यारो राष्ट्र नेपाल आमालाई। नमन छ कोटि कोटि मेरो आफ्नो जन्मभूमि प्यारो राष्ट्र नेपाल आमालाई। मानव कल्याणै कार्य हो मेरो वीरेन्द्र कवीरपन्थी। नमस्कार गर्दछु सबैलाई, नमस्कार गर्दछु सबैलाई। उहाँको कार्य मानव कल्याण नै हो। उहाँको चर्चा म पनि सुनेको छु सर। तपाईहरुसँग उहाँको नम्बर छ? मलाई दिनुस् त। यो लिनुस् सर। यस। हेलो डाक्टर वीरेन्द्रज्यू। हजुर को बोल्नु भएको? म सिडिओ बोल्दैछु। नमस्ते सिडिओ साहब। नमस्ते नमस्ते। तपाईँ हाम्रो मिटिङमा अहिले उपस्थित भइदिन सक्नुहुन्छ? कहाँ भइरहेछ हजुरको मिटिङ? ठाउँको नाउँ भन्नुहोस्। जनकपुर धाम। म 10 मिनटको भित्रमा आइपुगे सर। धन्यवाद। इट्स ओके सिडिओ साहब। अब समस्याको समाधान हुन्छ होला? हाँ सर। के समस्या छ सर? ल आइपुग्नु भयो। वेलकम छ तपाईलाई। थ्याङ्क्स। यसलाई भन्छ पङ्क्चुअल। वास्तवमा मानिसको जीवनमा समयलाई महत्त्व दिनुपर्छ। समयलाई महत्त्व नदिने मान्छे कहिले अगाडि बढ्न सक्दैन र अरूलाई पनि कल्याण गर्न सक्दैन। थ्याङ्क यू डाक्टर वीरेन्द्रज्यू। वेलकम। भन्नुहोस् के गर्नुपर्छ मलाई? अहिले हाम्रो देशमा धेरै युवा युवतीहरू र किशोर किशोरीहरू मरिरहेका देखिन्छन्। यसका कारण के हो भने कुरालाई पत्ता लगाउने जिम्मेवारी हामी तपाईलाई सुम्पन चाहन्छौँ। के तपाईँ यो कार्यलाई पुरा गर्न सक्नुहुन्छ? हजुर, यो मेरो अभाग्य हो। वास्तवमा देशलाई विकास गर्नका लागि पहिला शिक्षा, दोस्रो स्वास्थ्य अनि मात्र अन्य क्षेत्रमा लगानी गर्नुपर्छ सर। यो मेरो भनाइ मात्र होइन, कर्म पनि हो। म 48 घण्टाभित्र यस कारणलाई पत्ता लगाएर यहाँहरू समक्ष उपस्थित हुनेछु। सबैजनालाई नमस्कार। नमस्ते।
म साइकोलोजिस्ट डाक्टर वीरेन्द्र कवीरपन्थी। धन्यवाद। म यहाँको प्रिन्सिपल। ल बसौँ। स्वागत छ डाक्टर वीरेन्द्रज्यू तपाईँले हाम्रो यस विद्यालयमा। इट्स ऑल राइट्स। धन्यवाद प्रिन्सिपल साहेबज्यू। आज हाम्रो देशमा विभिन्न कारणले गर्दा बच्चाहरू आफ्नो ज्यान चाहिँ फोकटमा गुमाइरहेका छन्। त्यसैले सिडिओ साहेबको सल्लाह अनुसार म देशका विभिन्न स्कुल र क्याम्पसहरूमा रिसर्च गर्न लागेको। बच्चाहरूको जीवनमा शिक्षा अनिवार्य रूपमा चाहिन्छ। अब यहाँलाई म बच्चाहरूसँग प्रत्यक्ष रूपले नै भेटाउँछु। आउनुहोस्। हस्। बाबुहरू, तिमीहरू स्कुलबाट पढाइ लेखाइ सकाएर गएपछि घरमा के गर्छौ? स्कुल सकाएपछि हामीले स्कुलबाट दिएका गृह कार्यहरू गर्छौँ र आमा बुवाले हराउनु भएका कार्यहरू गर्छौँ र सम्पूर्ण कार्यहरू गर्छौँ। धेरै राम्रो। अनि आज तिमी जस्तै बच्चाहरू चाहिँ कुल्लतमा परेर अनावश्यक टेन्सन लिइराखेका हुन्छन्। पढाइ लेखाइ छाडेर जथाभावी मोटरसाइकल चलाइरहेछन्, ड्रग्स युज गरिरहेछन्। तिमीहरू त गर्दैनौ? होइन सर, त्यस्तो हामी सोचेका पनि छैनौँ। धेरै राम्रो। किनभने बच्चा नै देशका भविष्य हुन् अनि सबैको आमा बुवाको केही न केही सपना हुन्छ। तिम्रो आमा बुवाले पनि केही सोचिराख्नु भयो होला, तिमीहरू पढेर ठुलो मान्छे बन्नु अनि आफ्नो आमा बुवाको सपनालाई साकार पार्नु, है बाबु? हजुर सर। यहाँ बच्चाहरू पढ्ने गर्छन्। यस्तो प्राकृतिक वातावरणमा पढ्नाले ज्ञानको एउटा छुट्टै विकास हुन्छ। गुड भन्नुहुन्छ हजुरले। यस्तोमा भित्रबाट प्रस्फुटन हुन्छ, त्यसको वर्णनै गर्न सकिँदैन। धेरै राम्रो, धेरै राम्रो। प्रकृतिलाई सजाएर राख्नु भएछ। प्रकृतिसँगै हाम्रो विकास हुन्छ। मलाई धेरै खुसी लाग्यो। ल त सर, मलाई अब अरू अरू ठाउँमा पनि जानु छ। आदेश दिनुहोस् है। ल, शुभकामना छ। यहाँले चाहिँ राम्रो गर्नुहोस्। यो रिसर्च पछि यस समाजलाई दिशानिर्देश गर्ने नयाँ दिशा हो। अब चाहिँ क्रोधबाट ड्रगबाट मुक्त गर्नको लागि हो सर। मेरो प्रयास पनि त्यस्तै छ। ल हुन्छ। ओके ओके सर। नमस्ते डाक्टर साहब। नमस्ते। म साइकोलोजिस्ट डाक्टर वीरेन्द्र कवीरपन्थी। डाक्टर साहब आउनुहोस्, बस्नुहोस्। केही सेवा? डाक्टर साहब, आज कुल्लतमा फँसी बर्बाद भइरहेका किशोर किशोरीहरू र युवा युवतीहरूको कारणमाथि रिसर्च गर्दै म यहाँको सम्मर हस्पिटलसम्म आइपुगेँ। धन्यवाद। हाम्रो हस्पिटलमा आइदिएकोमा हामीलाई खुसी लागेको छ। हाम्रो हस्पिटलमा पनि धेरै कुलतमा लागेका खास गरी नवजुवकहरू र युवा युवतीहरू आउने गर्नुहुन्छ। हो र? हो। हाम्रो सिनियर डाक्टर किरण यादवले धेरैजसो कुलतमा लागेको बिरामीहरूलाई निको पारी घर पठाउनु भएको छ। हो, डाक्टर किरण यादवजीको बारेमा म पनि धेरै सुनेको थिएँ। उहाँ एउटा राम्रो स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। हो, डाक्टर किरण यादव यहाँ झन्डै 3 साल थपाथली प्रस्तुति गृहमा काम गरिरहनु भएको छ र यहाँ झन्डै 4 सालदेखि जनकपुरमा सेवा दिइरहनु भएको छ। धेरै राम्रो डाक्टर साहब। अलिकता वार्डहरूमा पनि हेरौँ न। हुन्छ, जाउँ। भर्खरैको एउटा घटना छ। एकजना केटी प्रेम कुलतमा लागि प्रेग्नेन्ट हुनुभयो। त्यसपछि उहाँ असुरक्षित औषधि खाई रक्तचाप भएर हस्पिटलमा आउनुभयो। त्यसलाई डाक्टर किरण यादवले राम्ररी ट्रिटमेन्ट गरी निको पारी घर पठाउनु भएको छ। त्यसो भए त डाक्टर किरण यादवज्यू महिलाहरूको लागि एउटा वरदानै हुनुहुन्छ। हो डाक्टर साहब। ल बेस त, तपाईँको यो सम्मर हस्पिटल धेरै अगाडि बढोस्। हाम्रो तर्फबाट शुभकामना छ अनि मलाई अन्त पनि जानु छ। अहिलेको लागि आज्ञा दिनुहोस्। धन्यवाद। तपाईँ यहाँ आइदिनु भएकोमा हामीलाई धेरै नै खुसी लाग्यो। इट्स ओके। ओके, बाई। घोर शिक्षाको जङ्गलमा बसेछ केही विकृति। कुल्लतमा फँसी बर्बाद छ आजनेको जिन्दगी।
पाए छौ मानव जीवन अमूल्य अनमोल रतन न खोयौ न फालौ भाई कौड़ी बराबर यो धना कौड़ी बराबर यो धना जीवन लाई राखो संभाल जीवन लाई राखो संभाल शिक्षा में धारो ध्यान शिक्षा नहीं जीवन हो शिक्षा लाई गरो गुड मॉर्निंग डॉक्टर समीर। नमस्ते डॉक्टर विकास जी। और सब ठीक छ नि? हेलो समीर जी। ओ केपी वीरेन्द्र जी। यस पेसेन्टको नाम चाहिँ रिना छ हैन? हजुर। यसमाथि म रिसर्च गर्न आएको। हुन्छ हुन्छ, ल गर्न सक्नुहुन्छ। तपाईँ त साइकोलोजिस्ट, तपाईँको काम पनि त यही हो। ठिकै छ, अहिले म लाग्यो है, पछि गएर फेरि हाम्रो भेटघाट हुन्छ। पढ़ने लेखने को समय तिम्रो, खेलने कूदने को छ प्यारो दिन। कुलतमा न कहिले पर्ने बाबू हो, ठुलो बन्ने सबै एक दिन। शिक्षा नै जीवन हो, शिक्षालाई गरौँ सम्मान। शिक्षा हो महान, शिक्षा नै हो भगवान। शिक्षा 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 विश्व कीर्तिमान रची महान बनाउने आफ्नो राष्ट्र नेपाललाई अनुशासित विकसित प्रगतिशील राख्ने सदैव यो प्यारो मुलुकलाई। गुड मॉर्निंग डाक्टर समीर। गुड मॉर्निंग वीरेन्द्रज्यू, आउनुहोस्। रिनाको अवस्था अहिले के कस्तो? रिना एकदम ठिक छ अहिले। रिना अब बोल्न पनि सक्छ, हिँड्न पनि सक्छ, तपाईँ कुरोकानी पनि गर्न सक्नुहुन्छ। थ्याङ्क्स। रिना, तिमी सन्चो छौ नानी? हजुर सर, म अब ठीक भएँ। गुड। ल बिस्तारै उठ। धेरै धेरै धन्यवाद डाक्टर समीर। म जानकी हेल्थ केयर एन्ड रिसर्च सेन्टरलाई आफ्नो हृदयबाट धन्यवाद दिइरहेछु। ठिक छ, आउनुहोस् हामीसँग। उता अफिसमा कार्यकारी निर्देशक ज्यू हुनुहुन्छ। हुन्छ, ल जाउँ। आउनुहोस्। नमस्ते सर। नमस्ते। म साइकोलोजिस्ट डाक्टर वीरेन्द्र कवि। म यहाँको कार्यकारी निर्देशक। मलाई यहाँ रिसर्च गर्नु थियो सर। ठिक छ, विस्तृतको लागि चाहिँ घुमाउन एकछिन। डाक्टर साहबसँग टाइम छ भने म घुमाउन चाहन्छु। हुन्छ सर। अहिले हामी क्लिनिकल प्याथोलोजीमा छौँ डाक्टर साहब। यो अब हाम्रो यो कलेक्सन छ, यहाँ हामी ब्लड कलेक्सनहरू गर्छौँ। अब यो चाहिँ माइक्रोबायोलोजी युनिट, यो धेरै एकदमै लेटेस्ट मेसिन हो जुन हामीसँग यहाँ छ। अब अर्को यो मेसिन म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ क्लिया बेस्ड मेसिन हो। यो पनि एकदमै अत्यन्तै लेटेस्ट। डाक्टर साहब यतापट्टि अब यो हाम्रो एक्सरे डिपार्टमेन्ट छ, अल्ट्रासाउन्ड होइन। अनि यो चाहिँ आँखा विभाग छ। अनि यो चाहिँ अन्तरङ्ग विभाग, इन्डोर बिरामीहरूलाई भित्र राख्छौँ। अब यो इमर्जेन्सी छ डाक्टर साहब। इमर्जेन्सी हाम्रो धेरै वेल इक्विप्ड छ। अहिले अब हामी यो अपरेसन थिएटरभित्र छौँ होइन। भन्न सक्नुहुन्छ यस भेगका चाहिँ एउटा उत्कृष्ट सेन्टर जस्तै हामीले ओटी सेटअप गरेका छौँ यहाँ चाहिँ। नमस्ते। हुन्छ सर, धेरै खुसी लाग्यो मलाई। यहाँ माथि एउटा रिना नामको पेसेन्ट छ, उसलाई लग्नुपर्छ मलाई। सर धन्यवाद डाक्टर साहब। ल विकासजी, रिनालाई उहाँसँग पठाइदिनुहोस् है। ओके सर, हुन्छ। ल त डाक्टर साहब, अहिले हामी लागे है। हुन्छ, ल जाऊ रिना। हजुर सर। नमस्ते। नमस्ते।
थ्याङ्क यू डाक्टर समीर, थ्याङ्क्स डाक्टर विकासजी। धेरै राम्रो विचार छ। यदि यस्तै सकारात्मक सोच दुनियाँमा सबैको भइदिएको भए कति राम्रो हुन्थ्यो होला सर। सत्य भन्नुहुन्छ तपाईँले। यस्तो सोच भइदिएको मान्छे भयो भने यो संसारै स्वर्ग हुन्थ्यो होला। तर यस्तो कहाँ हुन्छ? उहाँ जस्तो सोच भएको मान्छे त बिरलै पाइन्छ नि। आज हामीहरूको बीच डाक्टर वीरेन्द्रज्यूले गर्नुभएको रिसर्चको बारेमा डिटेल्स जानकारी गराउनुहुन्छ। यस सर, हामी प्रतीक्षामा बसेका छौँ। ल त वीरेन्द्रज्यू भन्नुहोस्, के कारणले बच्चाहरूको अकाल मृत्यु भइरहेका छन्? मर्ने मात्र होइन, पढाइ लेखाइ छाडी जताभावी बिग्रिरहेको पनि देखिन्छ। आखिर के छ यसका कारण? किन बर्बाद भइरहेछ बच्चाहरूको जिन्दगी? सत्यमा त बच्चा नै हाम्रो देशका भविष्य हुन्। आज हामी राजनीति गर्छौँ, भोलि उनीहरूले नै देश चलाउनेछन्। हामी नेताहरूको कर्तव्य हो देशलाई विकास गर्ने। तर देशको प्रत्येक पक्षमा लगानी गर्नुभन्दा अघि शिक्षामा नै लगानी गर्नुपर्छ। किनभने शिक्षा नभएको मानिस पशुको जिन्दगी बिताउँछ र पशुको अगाडि रोड, नाला, मठ, मन्दिर, पुल इत्यादिको केही महत्त्व हुँदैन। यहाँहरू समक्ष मैले आफ्नो आँखाले देखेको कुरा केही भन्न चाहन्छु। हाम्रो देश नेपालको राजधानी काठमाडौँ, मधेसको चर्चित ठाउँ जनकपुर धाम लगायत देशका विभिन्न शहरहरूमा पहिला रोड बन्छ, पछि गएर नालाको निर्माण हुन्छ, अनि त्यो नालाबाट खनिएको माटोले रोडमा लगानी भएको करोडौं अर्बौंको परिश्रम र सामग्रीहरूलाई बर्बाद पारिदिन्छ। त्यहाँ बसेको अशिक्षित मान्छेहरू पनि त्यस्तै हुन्छन्, जसले कुरा, कागज, फोहोर मैला आदि हालेर नालालाई जस्ताका त्यस्तै बनाइदिन्छन्। त्यसैले हामीलाई पहिला शिक्षाको विकास गर्नु नै राम्रो हुन्छ। मैले जहिले पनि शिक्षाको लागि केही न केही सोच्दै रहन्छु, गर्न चाहन्छु। अलि राम्ररी विचार गर्नुस्। शिक्षित मान्छे आफ्नो घर आँगन, कार्यालय, कारखाना, पसल, खेतबारी आदिलाई यति सफा सुघर बनाएर राख्छन् कि त्यहाँ त्यतिकै विकास गरिएको पाइन्छ। एउटा कुरा, शिक्षा भन्नाले सेतो कागजमा कालो मसीले लेखिएको गीत, गजल, कथा, कविता, भाषा, व्याकरण, हिसाब, किताब, फर्मुला आदि मात्र होइन। शिक्षा भनेको के हो सर? धेरै जसो मानिस औपचारिक रूपमा स्कुलदेखि क्याम्पससम्म पढाइ लेखाइ गरेर परीक्षामा पास गरी आफूलाई शिक्षित ठान्छन्। तर शिक्षा त व्यवहारिक जीवनमा लागू गर्नुपर्ने ठूलो ज्ञान हो, जस ज्ञानको कारणले मानिस संसारमा कुनै प्रकारको गल्ती गर्दैनन्। वास्तवमा चुरोटको बट्टामा लेखेको हुन्छ धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ। त्यही पढे लेखेको मान्छे त्यो चुरोटको डब्बामा लेखेको शब्द पढेर पनि चुरोट खान्छ। के त्यो शिक्षित भयो त? भएन सर। यो त मैले एउटा चुरोटको उदाहरण दिएँ, तर यस्ता अनेकौं लागू पदार्थहरू छन् जसका सेवन दुनियाँभरिका अनेकौं मानिसहरूले गरिरहेका छन्। एउटा कोटेसन छ, देखेकै गर्छन्, सुनेकै भन्छन्। अर्थात् बुढाबुढी र युवा युवतीहरूले गरिराखेका कुरा बच्चाहरू सिक्छन् र त्यसका नक्कल गर्छन्। तपाईँ के भन्न चाहनुहुन्छ वीरेन्द्रज्यू? अब म केही भन्दिनँ इन्सपेक्टर साहेब। यहाँहरू बीच मैले एउटा आश्चर्यजनक घटना देखाउन चाहन्छु। विजय, विभा र प्रदीपले मर्नुको कारण यहाँहरूलाई अब रिनाले बताउँछे। सर, भन न नानी, भन, केही हुँदैन, भन, नडर नानी, भन, नडर है, भन, केही हुँदैन नानी, भन। यहाँहरूलाई कसरी भएछ घटनाको बारेमा भन। ठिकै छ, रिनाले भन्न चाहन्न। म यहाँहरूलाई एउटा आधुनिक तरिकाबाट विजय, विभा र प्रदीप मरेको घटनाको बारेमा बताउँछु। हेर्दै गर्नुहोस्। यो मेसिन, यो चाहिँ प्रोजेक्टर हो।
हेर्दै गर्नुहोस्। अब म पावर कनेक्ट गर्छु। यो एउटा हेडफोनकै आकारमा आधुनिक मेसिन, जस मेसिनको माध्यमद्वारा हामीले रिनाको दिमागमा खेलिरहेको सबै कुरा र रिनासँग जति घटना भएछ त्यो घटनाको डिटेल्स हामीले अब प्रोजेक्टरको माध्यमद्वारा हेर्नेछौँ। हेर्दै गर्नुहोस्। हो विभा, तिमीले सत्य भन्यो। बचपनदेखि आजसम्म मैले त 500 र 1000 भन्दा कमको नोट देखेकै छैन। हो, बचपनमा आमासँग पैसा माग्दा 1000 को नोट दिन्थिन्। अनि के गर्थ्यो त्यो पैसाले? के गर्थे त्यो छाड। मैले त स्कुलको फी तिर्न, कापी किताब किन्न बहाना बनाएर आमा बुवासँग पैसा मात्र थग्थे। तर के गर्थ्यौ तिमीले? के गर्थे? आयास गर्थे नि। रङ्ग बिरङको खाजा, चाउचाउ, चकलेट खाँदा खाँदै बिस्तारै मधुबाट मैले पान पराग र शिखर गुटका पनि खान सिकेँ। धत बिजे। तर आज यस दुनियाँमा मेरो आमा छैन विभा। खैर त्यो कुराहरूलाई छाडौ, म बिन्दास मान्छे। के को टेन्सन र? म बाउको एक्लै छोरो। बाउले पनि मलाई धेरै छुट दिएको छ। हो र विजय? रवि, मेरो विचारमा एउटा कुरा आयो। के कुरा भाइ? हाम्रो बाउ विदेशमा छ, आमासँग पैसा ठग्नु पर्छ। यस, गुड आइडिया भाइ। अनि त्यो पैसाले के गर्छौ तिमीहरू? के गर्छौ? रिल्याक्स गर्छौ नि हामी दुवै दाजुभाइ। क्या सञ्जय भाइ? हाँ दाइ। हाँ भाइ, मलाई झुट बोल्न धेरै मन लाग्छ। आमालाई हँसाएर खेलाएर पैसा तान्ने, अनि त्यो पैसाले सिनेमा हेर्ने, तास खेल्ने, जे मन लाग्छ त्यो गर्ने नि हामी। आखिर बाउ विदेशमा छँदैछ नि भाइ। वाह,
अनि तिमीहरू पढाइ लेखाइ गर्दैनौ अनि पछि गएर के गर्छौ तिमीहरू? बाउ विदेशमा कमाउँदैछ, हामी पनि विदेशमा कमाउने नि। पढे लेखेर कसले के गरेछ? गुड भने एकदम राम्रो। विभा ल जाउँ हामी। हो कहाँ हिँड्ने विजय? आज पनि क्लास गर्न जाँदैनौ? पढाइ हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा। पढाइ हामीलाई अनिवार्य रूपमा गर्नुपर्छ। शिक्षालाई व्यवहारमा ल्याउने हाम्रो प्रमुख कर्तव्य हो। वाह रे कलियुगको प्रहलाद, तिमी त हर्न कसबको छोरो पो लाग्छौ। हामीले तिमी आफ्नो शिक्षा नदे, जा आफ्नो काम गर, जा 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 जा। तिमीहरू पढे लेखेर राम्रो मान्छे बन्ने, हामीलाई केही मतलब छैन, जा। ठिकै छ, हामीहरू त जान्छौँ पढ्नलाई, ल हैन? तर म एउटा कुरा के भन्दैछु, कुलतमा नफस भाइहरू। राम्रो संगतमा बसेर राम्रो मान्छे बन्ने सपना सजाऊ। मानिसको शरीर पाएछौँ, मानिस बनेर देखाऊ। विवेक विचारको प्रयोग गरौ र गराऊ। ईश्वरले दिनुभएको जीवनलाई शिक्षाबाट ज्ञान प्राप्त गरी सार्थक बनाऊ। जा, हामीलाई सम्झाउन आउँछ, जा जा। ठिकै छ, नमान, पछि गएर आफै पछताउनु। हामीलाई आएको थियो ज्ञान सिकाउन। ल जाउँ विभा। कस्तो पागल केटाहरू थियो यार, जति बेला पनि सुगा जस्तै पढाए पढाए। धत यार, छाड न। ए रवि, ऊ हेर के छ उता। ओह, गाँजा नर्भस सिस्टमलाई भाङ बनाउँछ कमजोर। इन्जेक्सन ट्याब्लेट प्रत्येक पार्टको गर्छ तोडफोड। मानौ ज्ञान त्यागौँ दुनियाँको सबै नसा। नरकबाट जिन्दगीलाई स्वर्गमा लाउनु बासा। स्वर्गमा लाउनु बासा। चम्किन्छौ तारा जस्तै। चम्किन्छौ तारा जस्तै। शिक्षामा लगाउनु ध्यान। शिक्षा नै जीवन हो, शिक्षालाई गरौँ सम्मान। शिक्षा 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 शिक्षा। अङ्कल, अलिकता मलाई पनि चुरोट दिनु न, नासा खान धेरै मन गर्छ। ए बाबु, तिमीहरू यस्तो खेल्ने कुद्ने उमेरमा, पढ्ने उमेरमा अहिले यो कुलतमा नलाग बाबु। हामीहरूले यो काम गरेर अहिले पस्ताइरहेको छु बाबु। तिमीहरू नलाग बाबु, पढ्ने बेला छैन तिम्रो। अङ्कल, दाइ, एउटा ट्राईको लागि मात्रै। यिनीहरूले त हैरानै एउटा मात्रै। किन भागिरहेछ यिनीहरू? सुन्नु न, सुन्नु के भयो? जाऊ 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 जाऊ। ओ सुन्नु न, सुन्नु के हो यार? ल गयो। नगरौ नशा सेवन, नगरौ धूम्रपान। अमृत छ मानव जीवन, नगरौ बिख समान। फुर्तीले दिन्छ क्यान्सर, चुरोट, टिबी, दमा। साला आफू खान्छ नशा, हामीलाई भन्छ नखा। शराब किडनी लिभरलाई बनाउँछ निकम्मा। बनाउँछ निकम्मा। स्वास्थ्य जस्तो कोही छैन। ओ साला, कस्तो दुनियाँ आइसक्यो। के छ यो? मोटरसाइकलको चाबी रिङमा गाँजा चुरोट पिउने ऊ बनाएको छ यार। गाँजा पिउने हो? त्यसमा पनि हेर न, तीनवटा चाबी थियो। एउटा चाबी लिएर साला मुझेर भाग्यो र दुईवटा चाबीहरू यसमा छँदैछ यार। के हो यार? ओ फोन पनि आयो। हेलो रिना डार्लिङ, ल म आएँ है, एकैछिन वेट गर्नु, एकैछिन म आएँ। कहाँ हिँड्नु प्रदीप? म आफ्नो डार्लिङलाई भेट्न गइरहेछु। ल म आएँ है। यस्तै ड्रेसमा जान्छ यार? होइन यार, म घर पुगेर नयाँ अर्को ड्रेस लगाएर आफ्नो गर्लफ्रेन्डलाई भेट्न जान्छु। ओके बाई, लाग्यो है। साला के भयो यसलाई? हेलो, कहाँ पुग्यो? तिम्रो दिलमा के? फर्केर हेर न।
वाओ सरप्राइज। आई लभ यु रिना। लभ यु टु प्रदीप। रिना, म तिम्रो लागि दुनियाँको सबै कुरा त्याग्न सक्छु। के तिमी मलाई यति चाहन्छौ? जहिलेदेखि तिमीसँग माया बसे मलाई त अलिकति पढाइ लेखाइमा मन लागिरहेको छैन। मलाई पनि पढाइ लेखाइमा मन लागिरहेको छैन प्रदीप। तिमीले के जादु गरिदियौ? मलाई तिमीसँग मोटरसाइकलमा घुम्न, आइसक्रिम खान, आयास गर्ने पो त चाहना भइरहेछ। ल बा, यस्तो कुरा मोटरसाइकल पनि भइहाल्छ नि डार्लिङ। अब हाम्रो जिन्दगीको पढाइ प्रेम नै हुन्छ। म तिम्रो युवानको क्लास गर्छु रिना। आई लभ यु टु प्रदीप। आखिर तिमीले आफ्नो जिद पुरा गरेरै छाडियो प्रदीप। के भन्नुहुन्छ तपाईँ? एउटै छोरो भएको मन लागेको कुरो दिनु पर्दैन त? मेरो प्यारो छोरो। आमा बुवा पनि मेरो साथीकै अगाडि मलाई बेइज्जत गर्यो। यो मान्छे नै यस्तै हो के? हेर बाबु, मैले आफ्नो साथीहरूसँग ऋण र साप्टी लिएर तिमीलाई सेकेन्डै ह्यान्ड मोटरसाइकल किनिदिएको छु। तर अब है मन लगाएर पढ्नु बाबु है। ल मन लगाएर पढ्नु लेख्नु है। कस्तो कुरा गरे बुढा? हाँ म त जुन बेला पनि जे भनिरहन्छु, तिमीहरू त मेरो कुरै बुझ्दैनौ। अङ्कल हजुर कति राम्रो, मेरो बुवा पनि मेरो लागि मोटरसाइकल किनिदिनु भएछ। ए ल ठिकै छ। बुवा, म र विजय मोटरसाइकलमा घुम्न जाऊ। ए शोभा, हेर न तेरो छोरा त आजैदेखि हिरो बन्न थाल्यो। मेरो छोरो त साँच्चीकै हिरो छ नि, मेरो प्यारो छोरो। ए बुझे म बुझे, तिमीले आफ्नो छोरालाई के बनाउँछौ मलाई सबै कुरा थाहा भइसक्यो। के बनाउँछु? जतिखेर पनि यो बुढा कच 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 गरी बस्छ। बेकारमा कराइरहन्छ बौला जस्तो। झगर्ने हो मसँग? म लागे हे। बाई आमा। ल छोडो त अब गयो। नमस्ते अंकल। नमस्ते आन्टी। नमस्ते बाबु, नमस्ते। प्रहलाद र मनिष, के छ बाबु, तिमीहरू कहाँ गइरहेछौ? अंकल हामीहरूलाई किताब र कापी किन्नु थियो, त्यसैले बजारतिर गइरहेछु। हो अंकल ज्यू, मलाई पनि ग्रामर बुक किन्नु छ। हेर शोभा, यसलाई भन्छन् होनहार, यिनीहरू छन् पढ्नेवाला। ल बाबु है, ल राम्ररी जाऊ है। बाई अंकल, बाई आन्टी। हेर कस्ता ट्यालेन्ट छन् यी बच्चाहरू नै देशका उज्जवल भविष्य छन्। जतिखेर पनि ए के भयो यसलाई? नमस्ते सर। नमस्ते सर। नमस्ते, के लिनु छ होला भाइ? 9 क्लासको स्पिडी ग्रामर छ सर। सर अहिले तपाईको कुन नयाँ बुक बजारमा आउने वाला छ? बाबु ल हेर्नु, यो सामान्य ज्ञान विज्ञान कोश अनि हाम्रो पब्लिकेसन श्रवण ज्ञान सागरबाट तपाईको 50 वटा पुस्तक पनि प्रकाशित भइसकेका छन्। ल सर हामी लागे है। ल राम्ररी जानु है। मेरो छोरो विजय त लाखौँमा एक छन्, भविष्यमा डाक्टर बन्छ, डाक्टर। म त विदेशबाट भर्खरै आएको छु, तर मलाई पनि थाहा भयो मेरो छोरा रवि र सञ्जय पनि धेरै ट्यालेन्ट छन्। एउटा पाइलट र अर्को इन्जिनियर बन्छ। अनि मेरो छोरी विभा यो देशको राष्ट्रपति नत्र प्रधानमन्त्री पक्कै बन्छ। वाह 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 वाह, तपाईहरुको छोरा छोरी मात्रै ठुलो मान्छे बन्ने के? अनि मेरो छोरो मुख हेरेर बस्ने? मेरो छोरो पनि राष्ट्रपति बन्छ के? राष्ट्रपति। ए कन्ट्रोल कन्ट्रोल। चुप लाग्नु बुढा, धेरै कराउनु हुन्छ। ल बा ठिकै छ, सबैले त आफ्नो छोराछोरीहरूको बारेमा भनिसक्यो, तर चन्देश्वरज्यू र तुलिना बहिनीले त आफ्नो बच्चाहरूको बारेमा केही पनि भन्नु भएन। म के भन्ने बिकाउज्यू, मेरी छोरी रुबी त भोलि भाली सोझी पढाइ लेखाइ पनि गर्छ, घरको कामहरू पनि गर्छिन्। अनि मेरो दुईटै छोरा पनि त्यस्तै छन्। पढाइ सकाएर आएपछि घरको सबै काम गर्छन्, यहाँसम्म कि भाडा कुरा पनि मार्छन् अनि मलाई सेवा पनि गर्छन्। त्यसो भए त तपाईको छोराहरू बुद्धु बन्छन्। छोरा मान्छेको काम हो बाहिर जानु, खेल्नु, कुद्नु, उफ्रिनु, घरको काम त छोरी मान्छेको पो हो त।
ठिकै भन्नुभयो शोभाज्यू तपाईँले। यिनीहरूको छोराछोरीहरू त त्यत्तिकै बेकारमा पढिरहेका छन्। लाइफै छैन तिनीहरूको, बेकारमा खर्च गर्नुहुन्छ चन्देश्वरज्यू। तुलिनाज्यू, मेरो विचारमा त तपाईँ आफ्नो दुईटै छोराको पासपोर्ट बनाएर कि त विदेश पठाइदिनुहोस् कि त खेती गर्न लगाइदिनुहोस्। कसको छोराछोरी के भन्छन् त्यो त पछि गएर मात्र थाहा हुन्छ। कस्तो दुनियाँ छ यो, कसरी बस्ने यहाँ हेर। बुरा नमान्नु है तपाईँहरू, सत्य कुरो सत्य नै हुन्छ। छोरी यहाँ कसरी आयो तिमीहरू? हामीहरूलाई थाहा थियो अङ्कलज्यू तपाईँहरू यहाँ हुनुहुन्छ भनेर, त्यसैले हामी पढाइ सकाएर सिधा आइपुगे। बुवा अब हामीहरू घर जाउँ है, हजुरलाई भोक लाग्यो होला। ल जाउँ जाउँ। हेरिस कस्तो संस्कारी। शिक्षा भनेको यही हो, आमा बुवालाई ढोग्ने, आज्ञा मान्ने, माया प्रेम गर्ने, आफू खाई नखाई आमा बुवाको ख्याल राख्ने। कस्तो संस्कारी र शिक्षित बच्चाहरू। चुप लाग्नु, जतिखेर पनि अरूकै बच्चाको तारिफ गर्छ, आफ्नो बच्चा यति राम्रो छ देखिँदैन। बस्नु, म त गएँ। हे भगवान, के भयो यसलाई? आखिर सत्य तितो नै हुन्छ। हो, वास्तवमा छोराछोरी पोतो यस्तै संस्कारी हुनुपर्छ। ए अहिले त हाम्रा छोराछोरीहरू बच्चै छन्, ठुलो भएपछि नि सिक्छन्। हो नि त, दुनियाँ यस्तै चल्छ। तर ज्ञान सिकाउने हामी अभिभावकको कर्तव्य हो। मनिष, हामीहरू पढ्ने स्कुल कति राम्रो छ यार। हाँ प्रहलाद, स्कुल पोतो यस्तो हुनुपर्छ जहाँ शिक्षाको भण्डार पाइन्छ। सबैभन्दा ठुलो कुरो यो हो, हामी 4 जना 4वटा स्कुलमा पढ्छौँ, तर हामीहरूको संस्कार कति राम्रो मिलिरहेछ। हामीहरूको भविष्य पनि राम्रो हुन्छ। यो हाम्रो स्कुल र शिक्षकहरूको ठुलो देन हो। म त आफ्नो शिक्षक र स्कुललाई कहिले पनि बिर्सिदैनौँ। थ्याङ्क्स। हामीहरू पनि आफ्नो स्कुल र गुरुजीलाई धन्यवाद गर्छौँ। के प्रहलाद होनहार विद्यार्थी। अरे हामी त मोटरसाइकलमा घुमिरहेछौँ। हेर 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 कति राम्रो फिल्म छ यसमा। खै खै हेरौँ। ए तिमी पनि हेर्छौ? ल आए है। वाउ हेरौ। वाउ फ्यान्टास्टिक। वाह कति राम्रो छ। यही छ तिमीहरूको पढाइ लेखाइ। सधैँ गन्दा काम गर्छौ। जस्तै गर्ने त्यस्तै भर्ने। ल जाऊ। तिनीहरू त गइसक्यो, अब हामीहरू मजाले हेरौँ। ल जाउँ। जाऊ। यो के छ यार, इन्टरनेट र फेसबुकमा बस न, सित्तैमा राम्री राम्री केटीहरू पढिहाल्छ यार। अरे यार तब त आफै बनाउने नि। ओ डार्लिङ, ल हिँड। विवाह हामी केटी मान्छेहरूलाई के हेर न, केटा मान्छेहरू कति लोभी र पापी हुन्छन्। केटीहरू जति गल्ती गरे तापनि अनुहारको सुन्दरता हेरेर नत्र दाइजोबाट बिहे भइ नै हाल्छ। हो रिना, के को टेन्सन? हाम्रो बुबा पनि दाइजोबाट ठुलो घरमा डाक्टर, इन्जिनियर, पाइलटसँग विवाह गरि नै दिन्छन्। साँच्चै हो विवाह, आजको युगमा पुरुषहरू कस्तो पापी र लोभी भइसकेछन्। केटीहरूलाई फकाएर माया प्रेमको नाटक गरेर यौन शोषण गर्ने, बिहे बनाउने र फेरि समाजबाट बहिष्कार गर्ने। मैले त्यस्तो कहिले पनि गर्दिन डार्लिङ। मलाई थाहा छ प्रदीप, तिमी राम्रो मान्छे छौ। रवि, प्रदीप, विजय, विवाह, तिमीहरू किन यति ढिलो? त्यसमा पनि टेस्ट नलगाएर त के भयो सर? होइन, कम्तीमा विचार त गर्नु। तपाईँको जे जति पैसा बाँकी छ भने हामी यही छँदैछौँ नि, बुझ्नुभयो? रवि हेर बाबु, म स्कुलको प्रिन्सिपल र फाउन्डर हुँ। तिमीहरूलाई हेरविचार गर्ने मेरो कर्तव्य र अधिकार बन्छ। तपाईँको अधिकार जे भए पनि सर हामीहरूलाई अहिले बेइज्जत गर्नुहुन्छ तपाईँ। म यस्ता स्कुलमा एकछिन पनि रुक्न चाहदैन। हैन, के भयो? किन रिसाएको बाबुहरू? बुवा, तपाईँ छिट्टो आन्टी अङ्कलहरूलाई लिएर स्कुल पुग्नु त, मास्टरले हामीलाई बेइज्जत गर्यो। ल ल फास्ट आउनु है।
ल सर छाड्नुस्। ए बाबुहरू सबैजना आफ्नो आफ्नो क्लासरुममा जानु है। अब हामी क्लासमा जान्न, हाम्रो अभिभावक आउँदैछ, जे हुन्छ यही हुन्छ। जाऊ साथी, बस। जाऊ। म पनि कहाँ फँसे प्रदीप, मलाई घर पुर्याइदिनु। पखनी रिना, तिमी किन टेन्सन लिन्छौ? म छँदैछु नि। सर पनि बेकारमा तमासा पारिदिए ध्यात। कसले दिन्छ हाम्रो छोरोले सजाय? अरे सर, हाम्रो बच्चाहरू के गल्ती गरेका छन्? तपाईलाई जे भन्नु थियो हामीलाई नै भन्नु थियो, तर तपाईले बच्चाहरूलाई भनेर धेरै ठुलो गल्ती गर्नुभयो। अहिले कुट्दाखेरि को आउँछ काम? ए धेरै भर्ता कुरा नगर है, नत्र छाड्नु सर, जान दिनु। बडा आउँछ प्रिन्सिपलगिरी देखाउने। यो मात्र एउटा स्कुल छ कि क्या? ए त चुप न, धेरै बोल्छस्। यहाँ आफ्नो छोराले के गल्ती गरिरहेछ हेर्दैनौ? पढ्न पठाएछ कि केटी घुमाउन पठाएछ? तपाईँ चुप लाग्नु। जाऊ सर, जाऊ भित्र जाऊ। ए तपाईहरु यति सानो कुरालाई किन ठुलो बनाउनु भयो? छाड्नुस् सर, छाड्नुस्। तपाईहरु पनि जानुस्, सानोतिनो कुरालाई यति ठुलो बनाएर पार्नुहुन्छ। जाउँ सर, जाउँ। गए आफूलाई मात्र एउटा बोर्डिङ स्कुलवाला ठान्छन्। अब सबै घमण्ड चुर चुर हुन्छ। जाउँ हामी। बडा हाथी यसले पैसा माग्न। अब हामी आफ्नो बच्चालाई अन्त स्कुलमा पढाउने। तब के गर्छ यसले? जाउँ जाउँ जाउँ। घोर शिक्षाको जङ्गलमा बसेछ केही विकृति, उल्लतमा फँसी बर्बाद छ आजनेको जिन्दगी। अब त म पढ्दिनँ यार। अनि के गर्ने त साला? अयास गर्ने नि, के गर्ने? पैसा कमाउनलाई विदेश छँदैछ नि। हिँड कुनै राम्रो रेस्टुरेन्टमा यार, बियर खान धेरै मन लागिरहेछ। आज विवाह पनि छैन यार, मलाई पनि मन लागिरहेको छैन। कता मरिन् साली? रिना पनि आफ्नो घर गइसकेकी छिन्। मलाई एकदम टेन्सन भइरहेछ, अलिकता पनि मन लागिरहेको छैन यार। ओइ साला, बाइक पनि चेन्ज गरेछौ है तिमीहरू? नयाँ छ नि त यार। हाँ यार। के भयो विजय? यार मेरो टाउकोमा धेरै चक्कर दिइरहेछ यार। के चक्कर? चक्कर आइरहेछ? ऊ हस्पिटल छ है, त्यहाँ जानुपर्छ यार। तिमीलाई उपचार गराउनुपर्छ यार। ल ल जाऊ जाऊ। ल ल स्ट्यान्ड लगा, स्ट्यान्ड। बिस्तारै बिस्तारै है। दिले दिन छ क्यान्सर, चुरोट, टिबी, दमा, शराब, किडनी, लिभर। डाक्टर साहब, के भयो बाबु? डाक्टर साहब, विजयलाई चक्कर आइरहेछ, जाँच गरिदिनुस्। ल हुन्छ, विजयलाई भित्र लगेको। ल जा विजय, आरामले आरामले बस। सिस्टरहरू आउनुहोस् है। स्वास्थ्य जस्तो कोही छैन, शिक्षाबाट सिखौ ज्ञान, शिक्षा नै जीवन हो, शिक्षालाई गरौ। यार के भएको विजयलाई? ए त्यसै होला, साला मान्छे नै त्यस्तै छ। ए केही हुँदैन। डाक्टर साहब, के भयो हाम्रो विजयलाई? सर के भन्ने बाबु, विजयलाई त बडी ड्रग सेवन गर्नको कारणले ब्लड क्यान्सर भइसकेको छ। डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ? अब जे भन्दा पनि मान्छेको आफ्नो गल्तीको कारण ड्रग्स बढी सेवन गर्नाले यस्तो समस्या हुन्छ। जति उपचार गर्दा पनि विजय अब बाँच्नवाला छैन। बरु तिमीहरू माया गर्नु, राम्ररी उसलाई हँसाउनु खेलाउनु है। हालको लागि मैले इन्जेक्सन लगाइदिएछु, तर ड्रग्स सेवन गर्नेहरूको यही हाल हुन्छ बाबु। डाक्टर साहब, विजय ल ल जानु। अब तिमीहरू हाँस्नु खेल्नु, मायासँग बस्नु है। ल जाऊ विजय, केही भए छैन यार। त किन टेन्सन लिन्छौ? ल जाऊ हामीहरू। दुनियाँमा के भइरहेछ? आजको युवा पिँढीहरू कहाँ कहाँ पुगिसक्यो हे। सुर्तीले दिन छ क्यान्सर, चुरोट, खायो पियो मौज उडायो। के को खुसी मनाइरहेछौँ सबैजना? रिना, स्वास्थ्य जस्तो कोही छैन। हाँ प्रदीप, मलाई त आज मोटरसाइकलमा घुम्न साह्रै मन लागेको छ यार। जाउँ न हामी। ध्यात्तेरिके, यस्तो कुरा? तिम्रो लागि त मेरो ज्यानै हाजिर छ। मोटरसाइकल भन्ने के कुरो हो र? साँच्चै? ल साथीहरू, हामी लागे है। ल बाई। ल हुन्छ है। ल हुन्छ है। तिमीहरू यहाँ रिल्याक्स गर्नु ल, हामी आज मुड बनाउन गइरहेछौँ। बाई बाई। बाई बाई। ए विजय, मलाई पनि केटीसँग
यो गर्न धेरै मन लागेछ यार। हाँ विजय। अरे यार के को टेन्सन, विवाह छँदैछ नि। हो र विजय, तिमी साँच्चै भन्दैछौ? हाँ रवि, धेरै जस्तो यस्तै गर्छन् यार। तब त हाम्रो पनि गधा जन्म छुट्ला। ओहो विवाह डार्लिङ, आउनु आउनु। विजय आज बर्थडे भएछ क्या हो? डार्लिङ आई लभ यु। लभ यु टु विजय। ओहो के भयो विजय? मलाई धेरै जोरले दिशा लाग्यो। दैट तेरिका। ल तिमीहरू बस्नु ल, म चाँडे आएँ है। ल ल जा जा, नत्र तिमीलाई अन्डरबियरमै भइहाल्छ। बाफरे भाइ सर। अरे वाह, क्या मुस्कान छ यार। गजबे सुन्दरता छ। वाह रवि, सञ्जय के भयो विवाह? मेरो मनलाई पनि कति वर्षदेखि तर्सिरहेछु, आज तिमीलाई मान्नै पर्छ। ए रुक रुक, आज तिमीलाई म छोड्दिन। ए रुक न, कति डोर आएको। रुक न। यही छ बच्चाहरू मर्ने कारण। हो सर, यही घटना भयो थियो। धन्यवाद डाक्टर वीरेन्द्रजी, तपाईँले कारण पत्ता लगाउनुभयो। अब हामी यो समस्याको समाधान गर्नुपर्छ। हो सर। ल भाइहरू, रवि र सञ्जयलाई गिरफ्तार गर्नुहोस्। यस सर। हामीलाई पनि सजाय दिनु सर। हामी अभिभावक भएर पनि बच्चाहरूको गल्तीमा धेरै साथ दिएका छौँ। नरेश सरलाई पनि धेरै दिल दुखाएका छौँ। हामीलाई क्षमा गरिदिनु सर। ठिकै छ, तपाईहरू गल्तीको नतिजा देखिसक्नुभयो। हो सर, हामीले धेरै ठुलो गल्ती गरे, छोरोको गल्तीमा साथ दिए, त्यसै कारण आज हामीले छोरो गुमाए सर। म त तिमीलाई सुरुदेखि नै मना गर्दै आइरहेको छु, तर तिमीले मेरो एउटा पनि कुरा सुन। मेरो छोरो अपराधी थियो, ड्रग सेवन गर्थ्यो, त्यसै कारण उसले आफ्नो जिन्दगी सित्तैमा गुमाउनु पर्यो। म पनि आफ्नी छोरी गुमाए सर। धेरै दुःख सहनुभयो तपाईहरूले, आफ्नो आफ्नो छोराछोरी गुमाएर। तर आजदेखि हाम्रो देश र दुनियाँका कोही आमा बुवा आफ्नो छोराछोरी नगुमाओस्, त्यसका लागि हामीहरूको विचारमा परिवर्तन ल्याउनुपर्छ। तर बच्चाहरूको दिमागमा गलत कन्सेप्ट बसेको कारणले ड्रग्स सेवन गर्ने, सानै उमेरमा प्रेम गर्ने, तीव्र गतिमा मोटरसाइकल चलाउने जस्ता दुर्घटना भइरहेछ। मोबाइल तथा कम्प्युटरको माध्यमद्वारा इन्टरनेट र फेसबुक आदिलाई मिसयुज गर्ने जस्ता घटनालाई रोक्नै पर्छ हामीले। नत्र मोटरसाइकल एक्सिडेन्टमा मरेको प्रदीप
धुम्रपान सेवन गरेर क्यान्सर भई मरेको विजय, गलत प्रेमको कारणले फाँसी झुन्डिएर मरेकी विभा र फेसबुक इन्टरनेटको शिकार भई रुइरहेकी रिना तथा अन्य गल्तीबाट हातमा हतकडी लागेको रवि र सञ्जय जस्तै दुर्गति हाम्रो देशको लाखौं करोडौं बच्चाहरूको हुनेछन्। वास्तवमा बच्चाहरू आजकल धेरै गल्ती गरिराखेका छन्। हामीले जति भन्दा पनि पुढे मान्दैन किन हो सर, अभिभावकको पनि र शिक्षक शिक्षिकाको पनि कुरा सुन्दैन। हैन म्याडम, राम्रो बच्चाहरू पनि छन् हाम्रो देश र समाजमा। जस्तै प्रहलाद, मनिष र रुबीलाई हेर्नुस्। यी बच्चाहरूलाई नराम्रो भनिरहेका थिए, तर आज हेर्नुस् यिनीहरूको जिन्दगी हेर्नुस्, कति राम्रो पढाइ लेखाइ र संस्कारी छन्। खैर यो गल्ती त भइसकेछन्, तर आजदेखि यस्तो गल्ती नहोस् त्यसको लागि मसँग एउटा आइडिया छ सर। के आइडिया छ वीरेन्द्रजी तपाईसँग? भन्नुस्, हामीलाई पनि थाहा होस्। के त्यसबाट सकारात्मक असर पर्छ हाम्रो राष्ट्रमा? हो सर, त्यसबाट राम्रो असर पर्छ हाम्रो समाजमा। हाम्रो देशको बच्चाहरू सुध्रिन्छन्। वास्तवमा मानिसको जीवनमा 5 वर्षको उमेरदेखि 30 वर्षसम्म शिक्षा प्राप्त गर्नु नै दुनियाँको सबैभन्दा ठूलो धन प्राप्त गर्नु हो। त्यसैले हाम्रो देशका बच्चाहरू, किशोर किशोरी र युवा युवतीहरूलाई यो धन प्राप्त गराउनको लागि हामीले संघर्ष गर्नेछौँ सर, संघर्ष गर्नेछौँ। के बाबु, शिक्षा प्यारो छ नि? हजुर सर, हामीले आफ्नो जीवनमा सबैभन्दा ठूलो महत्व शिक्षालाई नै दिइरहेछौँ। हामी धेरै मन लगाएर पढिरहेछौँ सर। मलाई त पढाइ लेखाइ बाहेक अरू केही मनै पर्दैन सर। धेरै राम्रो, धेरै राम्रो। के तपाईहरूले केही सिक्नुभयो यो बच्चाहरूबाट? यस्तै बन्नुपर्छ तपाईहरूलाई पनि। एउटा कुरा, रवि र सञ्जय जस्तो बेइमान आफ्नो विश्वासिलो अभिभावकसँग झुट बोल्ने, पैसा ठग्ने, ढाँट्ने र विश्वासिलो साथीहरूलाई धोका दिने गल्ती कहिले पनि गर्नु हुँदैन, नत्र नैतिकता र मानवताको अपमान हुन्छ। सर, हामीहरू पनि केही भन्न चाहन्छौँ सर। ल भन। सर, हामीले गरेको गल्तीको सजाय हामीलाई भेट्यो सर। आफ्ना 3 जना साथी गुमाए, आफ्नो समुदायमा कलङ्कित भए र आमा बुवाको नजरबाट पनि तल झरे सर। जुन हातमा कलम किताब हुनुपर्ने थियो त्यसै हातमा हतकडी छ सर। हाम्रो जिन्दगी नर्क भन्दा पनि बद्तर भइसकेको छ। हामीले तपाईहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हामीले जस्तो गरेको घोर अपराध तपाईहरू कहिले पनि नगर्नुस्, नत्र तपाईहरूको जिन्दगी पनि हामी जस्तै बद्तर भइहाल्छ। सर, म पनि धेरै ठुलो अपराध गरेँ, तर मैले गरेको गल्ती जस्तो अरू कसैले नगरोस्, यही मेरो जीवनको ठुलो उद्देश्य हुन्छ। के सिक्नुभयो तपाईहरूले यो बच्चाहरूबाट? वास्तवमा मानिसको जीवनमा गल्ती गर्न बेलामा एहसास हुँदैन, तर सजाय भोग्नै पर्छ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज। अर्थ, गल्ती जानी बुझी गर्नुस् वा अनजानमा सजाय भोग्नै पर्छ। भोग्नै पर्छ भने भोग्नै पर्छ। 1 मिनटको लागि विचार गर्नुस्। तपाईलाई थाहा छैन, खैनी, पराग, चुरोट, जाँड, रक्सी आदिको सेवनले टिबी, दम्मा, किडनी फेल, क्यान्सर जस्ता खतरनाक बिमारी भइहाल्छ। अनि तपाईले अनजानैमा त्यो लागू पदार्थहरू खाइदिनु भयो। विचार गर्नुस्, के तिनीहरूले तपाईको शरीरभित्र गएर यो सोच्छ, यो चाहन्छ कि यो मान्छेलाई थाहा थिएन अनि हामीलाई खाइदिए, हामी अब यसको शरीरमा कुनै प्रकारको बिमारी नथुपारौं, नगरौं? के यस्तो हुन सक्छ? हुँदैन सर। यस्तो कहाँ हुन सक्छ सर?
यस्तो कहिले पनि हुँदैन सर। त्यसैले कहिले पनि गल्ती नगर्नुहोस्। तपाईहरूले हेर्नुभयो, प्रदीप, विभा र विजय विभिन्न कारणले विभिन्न घटनामा मरे। अब तपाईहरू सोचेर भन्नुहोस्, के मृत्यु समस्याको निदान हो? होइन सर, होइन। ठिक्कै भन्नुभयो तपाईहरूले। अब हेर्नुहोस्, रवि र सञ्जयलाई जेल भयो। रवि र सञ्जयको जिन्दगी नर्क भयो। के जेल समस्याको निदान हो? केही भन्नु भएन तपाईहरूले। सोचेर भन्नुहोस्, वास्तवमा जेल समस्याको निदान हो। तर जेलबाट सजाय काटेर आएको मान्छे सुध्रिनु पर्यो। सुध्रेर आफ्नो जीवनमा परिवर्तन ल्याउनु पर्यो अनि त्यहाँबाट आफ्नो जीवनको नव सुरुवात गर्नु पर्यो। हो सर। कतिपय मान्छेको लागू पदार्थहरू सेवनको कारणले टिबी, दम्मा, क्यान्सर, किडनी फेल जस्ता बिमारी भई जिन्दगी र मृत्युको बीच उल्झिरहेछन्। के बिमारी समस्याको निदान हो? होइन सर, होइन। होइन, साँच्चै भन्नुभयो तपाईहरूले। बिमारी पनि समस्याको निदान होइन। तब के छ नि समस्याको निदान? के छ समस्याको निदान वीरेन्द्रज्यू, भन्नुस्। डाक्टर साहेब, समस्याको निदान हो संकल्प, समस्याको निदान हो परिवर्तन र समस्याको निदान हो कर्म। धन्यवाद वीरेन्द्रज्यू, तपाईँको विचारले हामीहरूको आँखा खोलिदियो। वास्तवमा प्रतिशोध, सजाय, बिमारी र मृत्यु समस्याको निदान होइन। धन्यवाद डाक्टर वीरेन्द्रज्यू, धन्यवाद। अनि यी कुराहरू हामी ज्ञानबाट सिक्छौँ र ज्ञानको जड हो शिक्षा। शिक्षाले नै दुनियाँको सबै ज्ञानको जन्म दिन्छ। त्यसैले हामी शिक्षित बनौँ र संकल्प गरौँ कि आजदेखि हामी कुनै प्रकारको गल्ती गर्दैनौँ। धन्यवाद। अनि आफ्नो आफ्नो जिन्दगीमा परिवर्तन ल्याउनुहोस्। अहिलेसम्म गर्नुभएको सबै गल्तीलाई बिर्सिदिनुहोस्। आजदेखि शिक्षित बन्नुहोस्, इमानदार र व्यवहारिक भई नशा मुक्त बन्नुहोस् र आफ्नो छिमेकीहरूलाई पनि बन्न लगाउनुहोस्। त्यहाँबाट तपाईहरूको असल जिन्दगी सुरु हुन्छ। हो सर। फेरि कर्म गर्नुहोस् समाज र राष्ट्रको हितमा। कहिले पनि कसैको बारेमा गलत नसोच्नुहोस्। इमानदारीतापूर्वक आफ्नो कार्य गर्नुहोस्। कुलतबाट बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। तब हेर्नुहोस् हाम्रो राष्ट्र नेपाल पनि विश्वमा एउटा एक्जाम्पल हुनेछ। सर, यो शुभ समाचार, यो राम्रो सन्देश हामीले दुनियाँको ठाउँ ठाउँमा गएर प्रचार गर्नेछौँ सर। अनि मलाई विश्वास छ हाम्रो यो सन्देशबाट दुनियाँका लाखौं करोडौं मानिसहरू राम्रो बन्नेछन् सर। यो मेरो विश्वास छ। जब तपाईको विश्वास यस्तो छ भन्ने हाम्रो तर्फबाट शुभकामना छ। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। शिक्षा नै जीवन हो, शिक्षालाई गरौँ सम्मान। शिक्षा हो महान, शिक्षा नै हो भगवान। शिक्षा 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 नभएको मानव हुन्छ पशु समान। व्यर्थ छ उसको जीवन जो गर्छ शिक्षालाई अपमान, जो गर्छ शिक्षाको अपमान। शिक्षा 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 बाबु नानी भाइ बहिनी
एउटै छ हाम्रो नारा, पढ्न जाऊ स्कुल क्याम्पस मानौ कहाँ सारा। शिक्षा नै सबै धन हो मानौ सत्य कथन, स्कुल हो ठुलो मन्दिर, शिक्षक हो प्यारो देवता, शिक्षक हो प्यारो देवता। शिक्षा नै हाम्रो जीवनको अमृत दिन्छ प्राण, शिक्षा नै जीवन हो, शिक्षालाई गरौ समान। शिक्षा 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 शिक्षा